उसको सरकारी टेलिभिजनले चाहिँ यहाँ बन्द गरेको छैन। म चाहिँ बन्द गरेँ सबै गर्नु दूरदर्शन सहित भन्ने पक्षमा छु म चाहिँ व्यक्तिगत रूपमा। कारण के भने दूरदर्शनले यो कालापानी लिम्बू लेक त जम्मै लिम्बुवा धोरा त हाम्रै हो भनेर उहिलेदेखि भनेको छ। प्रधानमन्त्री र अरू राजदूत चाहिँ प्रेम प्रेमिका हुँ भन्ने ठुलो समस्या हो कि लिम्बुवा धोरा चाहिँ हाम्रो हो, बुद्ध उहाँ भारतमा जन्मिया हो भन्ने ठुलो हो। चीनले चाहिँ के देखायो भने तीन पटक नेपालका पूर्व राजालाई चीनमै आमन्त्रण गरेर पहिलो चरणमा दक्षिणी एसियाली एक्सपर्ट्सहरू र केही सिनियर पोलिटिकल कम्युनिस्ट पार्टी अफ चाइना हैन चाइना अनि उनीहरूका सदस्यहरूसँग पोलिट ब्युरो मेम्बरहरूसँग भेट गरायो। अनि तेस्रो चरणमा चाहिँ सी जिङपिङसितै भेट्या हो। वर्ल्डको लार्जेस्ट डेमोक्रेसी हामी त यहाँ 5वटा मिलिट्री माइट भित्र पर्छौँ हामी भनेर धाक धक्कु लाएर उसले चाहिँ इन्फ्रास्ट्रक्चर बनायो भने उही नेपाललाई हेपे जस्तो उहाँ लद्दाखमा नि बनाउँदाखेरि चीनले अस्ति उहाँ नाक ठेस ल्याइदियो उसले त कि उनीहरू दुईटाको गल्ती ठिक मलाई थाहा छैन। तर बलियोको जे पनि हतियार भने जस्तै कुरा आयो। पत्रकारिताका प्राध्यापक वरिष्ठ पत्रकार पी खरेलज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु सर। मेरो हार्दिक धन्यवाद। यो खास गरिकन पछिल्लो समयमा हाम्रा छिमेकी राष्ट्रहरूसँगको नेपालको सम्बन्ध विशेष चर्चामा छ। नेपालले नयाँ नक्सा जारी गरिसकेपछि भारतसँगको हाम्रो एउटा एक किसिमको तिक्तता प्रधानमन्त्रीजीमाथि भएको त्यहाँबाट मिडियादेखि लगायत अरू बौद्धिक व्यक्तिहरूबाट भएको अट्याक, यसलाई हेर्दाखेरि अब पक्कै पनि हाम्रो सम्बन्ध अहिले असाधारण रूपमा बिग्रेको अर्थात् एउटा खराब स्थितिमा छ भन्न सक्छौँ। अनि यो यही श्रृङ्खलामा चाहिँ भारतीय सञ्चार माध्यमहरूमा नेपाल सरकारले भनौँ नेपालका केबल अपरेटरहरूले चाहिँ जुन एउटा अहिले चाहिँ रोक्का गरेका छन् नि, त्यो पछाडि सरकारले जस्तो कूटनीतिक नोट पनि प्रोटेस्ट नोट पनि चाहिँ भारतलाई पठाउनु भएको छ। खास गरिकन हाम्रा प्रधानमन्त्रीजीको विषयमा लिएर उहाँलाई चाहिँ हाम्रा अर्का छिमेकी राष्ट्रका चाहिँ राजदूतसँग जोडेर जसरी प्रचार गरियो, कुप्रचार भन्छु म, सरकारले प्रोटेस्ट नोट पनि पठाएको छ। कसरी हेर्ने वरिष्ठ पत्रकारज्यू यसलाई? पहिला चाहिँ भारतीय आम सञ्चार माध्यमले नेपालका विरुद्ध विस्मरण गर्दै आएको त मैले नै नोट गरेको 45 वर्षभन्दा बढी भयो। म पत्रकारिता क्षेत्रमा सक्रिय रूपमा लागेकै 45 वर्ष जति भयो। हजुर। अरू पहिलेदेखि हो, ढिला भयो तर ठिक भयो। 45 वर्षबाट नै भारतको रवैया नेपालप्रति यही हो त? यही हो, यसमा फरकै छ। त्योभन्दा अगाडि पनि पछि अध्ययन गर्दा पहिलेदेखि सुरुदेखि नै भइरहेको छ। तर म आफैले नजिकबाट सक्रिय रूपमा अध्ययन गरेर अनि व्यावसायिक रूपमा लेख्दै आउँदाखेरि यो कुरा देखेँ। मेरो निष्कर्ष नै यही हो। अब अहिले चाहिँ चिनिया राजदूत र हाम्रा प्रधानमन्त्री बीच चाहिँ घनिष्ठ सम्बन्ध छ, प्रेम प्रेमिकाको जस्तो भन्ने आशयको जुन गलत सूचना प्रवाह गर्न खोजियो त्यसले चाहिँ विस्फोटक स्थिति ल्यायो आक्रोशमा नेपाली जनमानसमा। अनि त्यो ठिक भयो भन्छु म चाहिँ, किनभने यो चाहिँ यस्तो पराकाष्ठ नआग्यो कि यसले कसैले पनि विश्वास नमान्ने कुरा आयो। त्यो आउँदाखेरि जनआक्रोश एकीकृत भयो अनि केबल अपरेटर्सहरूले पनि आफ्नै इनिसिएटिभमा यो बन्द गर्नु पर्यो भारतीय न्युज च्यानल्सहरू भन्ने निष्कर्षमा पुगे। त उनीहरूले अब नेपाल सरकारसित पनि सोधेछन्, नसोधे भए हुन्थ्यो, किन स्वीकृति त चाहिँदैन, जानकारी चाहिँ दिए भए ठिक हुन्थ्यो। जानकारी चाहिँ किन दुई देशको सम्बन्धको कुरा छ। तर जे भयो ठिक भयो। अब अहिले यसले के सन्देश दियो भने भारतीय न्युज च्यानल्सहरू र अरू माध्यमहरूलाई अब नेपालीहरू सहेर बस्दैनन्, नेपाल सरकार पनि सहेर बस्दैनन्। अनि विश्वमा विचारकोमा परिवर्तन आइसके, चेतना धेरै बढ्यो भनिन्छ नि, त्यो कुरा नेपालीलाई पनि लागु हुन्छ। हामीमा नि चेतना बढ्यो। अब हामी चाहिँ सहँदैनौँ भनेपछि भारतीय आम सञ्चार माध्यम र त्यहाँका पत्रकारहरूलाई पनि यो सन्देश पुग्यो होला जस्तो मलाई लाग्छ। हजुर, ठिक भयो। यो हदसम्म जाँदा रहेछन् भनेर नेपालीले पनि सबै नेपालीले बुझे र भावी दिनमा उनीहरूबाट सम्प्रेषित सूचनाहरू, समाचारहरू, टिप्पणीहरू कस्ता हुन्छन् भनेर त्यसै स्वतः उनीहरूले यो ठिक हो भनेर अथवा यिनीहरूले ठिकै भने होलान् भनेर ग्रहण गर्दैनन्। अब आम नेपालीले भावी दिनमा यो चाहिँ हाम्रो लागि सकारात्मक भयो। अब जहाँसम्म यो कूटनीतिक नोट पठाइयो भन्ने छ, यो चाहिँ त्यतिको कूटनीतिक
पाइला होइन। के कारणले भने स्वस्फूर्त किसिमले आम नेपालीले यसको विरोध जनाएको, केवल अपरेटर्सहरूले पनि आफ्नै इनिसिएटिभमा अब बन्द गर्ने तिनीहरूको च्यानल भनेको अवस्थामा अनि नेपाल सरकारले फेरि 3 दिनपछि किन त्यो डिप्लोमेटिक नोट पठाउनु परेको? त्यो त अन्तिम हतियार हो। पहिला साधारणतः फ्री प्रेसमा भएको ठाउँमा दाबी गर्ने मुलुकहरूले हामीले त केही गर्न सक्दैन, यो नीति क्षेत्रको कुरो हो भन्न सक्छन्। एक दोस्रो कुरो, उनीहरूले कारवाही गर्यो भने पनि हामी कहाँ के उनीहरूले भोलि पठाउला, तिम्रो फलानु सञ्चार माध्यमले यसो गर्यो भन्यो भने हामीले के कारवाही गर्न सक्छौँ त? हामीले याद गर्नुपर्छ। एउटा चाहिँ दुवै मुलुकमा घुमाउरो पाराले केही कानुनी प्रावधान छन् जसले चाहिँ संयमितता अपनाउनु पर्छ। के यो फ्री एक्सप्रेसनमा भने अन्तर्देशीय सम्बन्धमा आँच नआओस् भन्ने खालको आशय क्यारी गरेका केही प्रावधान छन्। त्यो हत्तपत्त प्रयोग हुने चिज चाहिँ होइन। अब अहिले पठाइसके, त्यो पनि यतिको दिनपछि पठाउनेमा चुप लाएर बस्याबे हुन्थ्यो यो चाहिँ भन्ने मात्र छ मलाई। भनेपछि प्रोटेस्ट नोट जुन चाहिँ गभर्मेन्टले पठाउनु भएको छ नि यो केबल अपरेटरहरूले बन्द गरिसकेपछि त्यो चाहिँ अलिकति ढिलो भयो, अर्थात् यति पछाडि पठाउनुको कुनै सान्दर्भिकता छैन भन्ने कुरो हो। नत्र भने अब यो सानो एउटा कागज काट्नलाई बन्चरो भने जस्तो भयो। अब किनभने अब आम जनताको विचार बुझिसके, भारतीयले नि बुझे, नेपालीले नि बुझे, एकाआफ्नो यस्तो कुरो त भारतीयले गर्यो भने हामीले त विरोध जनाउनै पर्छ भन्ने भइसक्यो। आम सञ्चार माध्यममा नि यसमा सहमति आयो। त्यसकारण यो ठिक भएन, पठाएको चाहिँ उपयुक्त भएन। अहिले पछि कहिले कहिले पर्यो भने त्यो प्रयोग गर्न सायद सकिन्थ्यो। वरिष्ठ पत्रकार खरेलजी, यो खास गरिकन केपी शर्मा ओलीजीमाथि जसरी भारतीय मिडियाहरूले उहाँलाई चाहिँ प्रहार गरिराखेका छन् त्यो त हामीले देखिसकेका छौँ। घाम जतिकै छर्लङ्ग भएको छ। उहाँहरू एक पक्षीय रूपमा उहाँ सँगसँगै नेपाललाई पनि उहाँहरूले चाहिँ प्रहार गरिराख्नु भएको छ। अनि त्यही श्रृङ्खलामा जसरी प्रधानमन्त्रीजीलाई चाहिँ अर्को देशका हाम्रा चाहिँ महामहिम राजदूतसँग जोडेर कुप्रचार गरियो नि, भनेपछि यसलाई चाहिँ प्रधानमन्त्रीजीलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै यो चाहिँ नियोजित रूपमा नै चाहिँ भनौँ न बदनाम गर्न खोजिएको जस्तो देखिन्छ कि के लाग्छ हजुरलाई? यो न्युजको जसरी भनौँ न प्रस्तुत गरिएको छ नि त्यसलाई हेर्दा यसलाई चाहिँ के लाग्छ भने एउटा त उनीहरू चीनलाई कसरी घोचपेच गर्ने भन्नेतिर विशेष लागेका छन्। ग्वालन भ्यालीमा केही हप्ता अघि उनीहरूको सानो लडाइँ नै भयो। अब चिनियाहरू त विगत केही वर्ष यता त विभिन्न ठाउँमा डिस्प्युटेड एरियामा उनीहरूले आएर बसिसकेका छन्। डिस्प्युटेड एरियामा भन्ने त अहिले प्रमाणितै भइसक्यो। अनि भारतीय सञ्चार माध्यम विशेष त भारतीय सरकारले र उसका मातहतमा र उसले प्रभाव पार्न सक्ने आम सञ्चार माध्यमले भारतीयहरूको मोरल बुस्ट होस्, मोरल हाई होस् भनेर अनि चिनहरू एकदम डराइरहेछन्। चिनियाहरूको अघितिर हाम्रा त यस्ता यस्ता इक्विपमेन्ट छन्, यस्ता यस्ता एयरक्राफ्ट ल्याएका छौँ, उनीहरूसित पऱ्यो भने हामी लड्न सक्छौँ, ऊ डराएछ इत्यादि उनीहरूले प्रचार गरिरहेछन्। प्रोपागन्डा त्यो उनीहरूको कुरो भयो। अब त्यो रिस पोख्नलाई अनि उनीहरूले चिनिया राजदूतको नाम यसरी लिए, तर उनीहरू कति अनाइडी रहेछन् भने कसैले पनि विश्वास नगर्ने एउटा केस ल्याए। तर यो हदसम्म उनीहरू जान सक्छन् भन्ने एउटा यो देखियो। अब जहाँसम्म केपी ओलीमाथि खनिएको भन्नेमा चाहिँ मेरो अलिकति पृथक मत छ। हजुर, केपी ओलीले मात्र गरेर त्यो नक्सा फेरि अर्को संस्करण आएको होइन। यो पहिला त यो नक्सा थियो नै पहिला है, त्यो बिचमा चाहिँ अब उल्लेख भएन, अहिले फेरि त्यसको पुनरावृत्ति भयो। अब त्यसमा सिर्फ केपी ओली भन्ने नेपालीहरूप्रति हो। केपी ओलीले आम नेपालीको कुरा विचार गरेर त्यसलाई ध्यान दिएर र नेकपाभित्रका विभिन्न समूहहरू, गुटहरू, नेताहरूको विचारलाई बुझेर नै यो निर्णय गरे हो। त्यसैले त धेरै जनमत त यसतिर गयो। त्यस कारणले केपी ओली र यो सम्पूर्ण निर्णय एउटै हो भनेर चाहिँ हामीले भन्नु मिल्दैन। केपी ओली भनेको हाम्रो सरकारलाई रिप्रेजेन्ट गर्ने सरकार प्रमुख, त नेपालमाथि खनिया हुनु उनीहरू खनिया। अब त्यहाँ यही निर्णय गरे भए केपी ओलीको साटोमा अर्को कोही भएको भए पनि त्यही, पुष्पकमल दाहाल भए पनि यही उनीहरूको प्रतिक्रिया हुन्थ्यो, माधव कुमार नेपाल भए पनि यही प्रतिक्रिया हुन्थ्यो, शेरबहादुर देउवा भएको पनि यही प्रतिक्रिया हुन्थ्यो। तर उनीहरू अति रिसाएका छन् भन्ने बुझियो, उनीहरूमा अब परिपक्वता देखिएन। उनीहरूले पहिलेदेखि वर्षौँसम्म हेप्दै आएको
नेपाललाई चाहिँ ओझेलमा पार्दै आएको सन्दर्भमा जहिले पनि आएकोमा यसरी प्रत्यक्ष रूपमा नेपालले आफ्नो अडान आफ्नो अधिकार हो भनेर असट गर्ने अवस्थामा पुग्यो भनेर उनीहरू रन्थनिएका हुन्। हजुर खरेलजी, यो 4.5 दशकको तपाईँको पत्रकारिताको अनुभव र सँगसँगै एउटा अध्ययन अनुसन्धान गर्ने व्यक्तिको नाताले पनि जसरी केपी शर्मा ओलीजीले चाहिँ आजको मितिमा नक्सादेखि यता जसरी भारतीय पक्षसँग उहाँको एउटा अडान देखिराखेको छ, त्यो हिसाबले चाहिँ ऐतिहासिक रूपमा पनि यसरी चाहिँ एउटा निडरतापूर्वक भारतसँग उभिने एउटा नेताको रूपमा उहाँको छवि स्थापित हुन्छ भन्ने कुरा हो। अनि नेकपा दलकै हिसाबमा केही प्लस पोइन्ट त पक्कै छ यसमा चाहिँ, किन योभन्दा अगाडि कसैले पनि विभिन्न समस्या आउँदाखेरि त्यस किसिमको अडान लिएकै थिएनन्। अब साँच्चीकै मैले हेर्दाखेरि विगतलाई हेर्दाखेरि चाहिँ एउटा 46 सालमा हो, 2046 सालमा नेपालमा कम्तीमा 3 वटा न त 4 वटा नाकाबन्दी लगाएको छ। एउटा 18 सालतिर अनि पछि 60 को दशकमा अझ पछि पनि गरेको छ, 70 को दशकमा सुरुमै 27-28 सालतिर अनि 46 सालमा नि लगाएको थियो। त्यसपछि पछि हाम्रो संविधान बनेपछि लगाए उनीहरूले। तर मरिचमान सिंह श्रेष्ठ पञ्चायतकालमा मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री हुँदाखेरि सबैभन्दा लामो अवधिसम्म नाकाबन्दी लगाइयो, 13 महिनासम्म। 13 महिना लाउँदाखेरि अप्ठ्यारो के पनि एउटा उसले बडो खुब न्याक्यो 13 महिनासम्म। दोस्रो, अहिलेका वामपन्थीहरू कम्युनिस्टहरू भन्नेहरूले सहयोग गरेनन् सरकारलाई त्यो बेलामा। त्यसको बावजुद पनि उनीहरूले अडान लिन सके त्यो बेलाको सरकारले। अनि नेपाली कांग्रेस त्यो बेलामा प्रतिबन्धी नेपाली कांग्रेसका नेताहरूले पनि यस्तो गर्नुहुन्न, नाकाबन्दी लाउनुहुन्न भन्नु उनीहरूले बोलेनन्। त्यसको बावजुद पनि अडान ल्यायो। सबैभन्दा ठुलो अडान भारतसित त्यही बेला ल्याओ भन्ने मलाई लाग्छ। त्यसपछिको यो घटना हो। यदि त्यो ऐतिहासिक हो भने यो पनि ऐतिहासिक हो, त्यो होइन भने यो पनि होइन। मेरो नजरमा दुईटै हो, तर त्यो अझ ठुलो हो त्यो चाहिँ भन्ने लाग्छ। अनि यो अडान चाहिँ मैले पटक पटक भन्छु, निर्णय गर्ने त नेताले हो नि त, सरकार प्रमुखले हो। तर खाली केपी ओलीखेरि म पनि त्यसमा विश्वास गर्छु, सायद तपाईँ गर्नु होला, तर धेरै बुद्धिजीले समर्थन गरेका छ। अनि त्यो केपी ओलीले गरे त हाम्रो समर्थन पनि छ। हामी जस्ता लाखौँ नेपाली छन्, सामाजिक सञ्जालमा जति प्रतिक्रिया आउँछ समर्थन गरेका छन्। त्यसको मतलब तिनीहरूको पनि हो र उहाँले पनि सरकार प्रमुखको नाताले त्यो विचारलाई प्रतिबिम्बित गर्ने गरी सक्रिय रूपमा अगाडि बढेको त्यो स्वागत योग्य हो। तर एकजना मात्र व्यक्तिमा चाहिँ हामी केन्द्रित हुनु है। हजुर खरेलजी, यो खास गरिकन भारतसँगको हाम्रो सम्बन्धको लेयरहरू जति कोट्याउँदै गयो उति चाहिँ भनौँ न समस्याग्रस्त जस्तो देखिन्छ आज। सायद हामी समस्याको बाटोबाट हिँड्दैछौँ र पनि त्यो भइराखेको छ कि के हो। अब यो पछिल्लो समयमा बाढी पहिरोको चाहिँ सिजन छ। अनि अब यो तराई डुबान हाम्रो एउटा ठुलो समस्या र हाम्रा चाहिँ अहिलेका गृहमन्त्री रामबहादुर थापा बादलले चाहिँ हाम्रो प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भर्खरै मात्र रिपोर्ट भएको छ कि हाम्रो तराई डुबानको कारण चाहिँ भारतले बनाएको जुन यो सीमावर्ती छेउ एरियामा चाहिँ जुन सडक र बाँधहरू बनाएको छ, सडक रूपी बाँध भनिएको छ त्यसलाई, त्यसको कारणले हाम्रो तराई डुबानमा गयो भन्नुहुन्छ। अब भारतसित त्यो पनि एउटा समस्या छ। उहाँले भन्नुभएको छ कि भारतीय प्रधानमन्त्रीले नेपाल भिजिट गर्दाखेरि त्यो बेला चाहिँ यसलाई चाहिँ भनौँ न यसलाई चाहिँ यसको चाहिँ सल्युसन निकाल्ने भन्ने उहाँहरूको डिस्कसन चाहिँ भएको रहेछ, सम्झौता भएको छ अरे। अब त्यो पनि भारतले राम्ररी एड्रेस गरेन। समस्या त्यही हो, नेपालको तराई डुबानमा परेको अवस्था छ। अब यसलाई कसरी हेर्ने सर? भारतसँग त हाम्रो त समस्या मात्रै देखिन थाल्यो त। यसो छ, यस्ता समस्याहरू थाँती राखिँदै आएको दशकौँ भयो। अब चाहिँ कुरा बाहिर स्पष्ट रूपमा पपुलर म्यान्डेटको कारणले होला सरकारले उल्लेख गर्न थाल्यो। यो पछिल्लो निर्णय जुन गृहमन्त्रीले गर्नुभयो निर्णय भने त अब यो चाहिँ बाहिर पब्लिकमा ल्याउनु पर्यो, यो कारणले भन्नुभयो नि त। यो भनेको चाहिँ स्वागतयोग्य, यो पनि अर्को ऐतिहासिक कदम हो भन्छु म चाहिँ। किन डराउनुहुन्न भन्नलाई। अब यहाँका चाहिँ कोही कूटनीतिज्ञ अथवा कूटनीति विज्ञहरू भन्नेहरूले सधैँ क्वायट डिप्लोमेसी भन्छन्। भारतले त त्यही क्वायट डिप्लोमेसीबाट नेपाललाई चपाइदियो हो। क्वायट डिप्लोमेसी नभएपछि पब्लिक डिस्कसनमा ल्याउँदै नल्याउने, पब्लिक डिस्कसनमा आयो भने क्वायट डिप्लोमेसी भएन अरे। मैले यो कुरा गरेँ भने के क्वायट डिप्लोमेसी भएन? म के डिप्लोमेटिक उनीहरू के अरे सर्भिसमा लागेको मान्छे हुँ र? मेरो कुरा त राख्नुपर्छ। अनि भारत आफैले के गर्छ, उसलाई असर परेको चिज उसले विभिन्न फाउन्डेसन बनाउन दिएको छ।
अनि विभिन्न दलका छन् त्यहाँ उसले यो विदेशी मामिलाका विषयहरू उठाएर उसलाई समर्थन हुने खालको इन्टरेक्सन गर्छ। अनि भारत मैत्री नेपाली विज्ञहरूले चाहिँ क्वाड डिप्लोमेसीमा जानुपर्छ, भारतसित न्युज खोजेर हुँदैनन्। पहिला त यो 50 वर्ष भइसक्यो कोही प्रोफेसरहरू चाहिँ उनीहरूको है। अनि उनीहरूले चाहिँ के भन्दै आएछन् भने भारतसित न्युज खोजेर हुन्छ, लड्न सक्छौ, युद्ध गर्न सक्छौ पनि भन्थे। यस्ता पाङदुरे कुरा गरेर उनीहरू उहाँ फलानु बुद्धिजीवी प्राध्यापक भन्दै आएथे है। अब उनीहरूको जति हुन त म पनि प्राध्यापकै हुँ हजुर, तर उनीहरूको जतिको विज्ञता ममा नहोला, तर हामी स्पष्ट हुनु डराउनु हुन्न। अब सचेत भयौँ र हाम्रो गृहमन्त्रीले भनेको यो एउटा कुरा चाहिँ स्वागत योग्य नै हो। अनि के गर्नुपर्छ भने भारतीयहरूले के गर्छन् हामी हेरौँ नि त, उनीहरूबाट पनि हामीले सिक्नुपर्छ। उनीहरूले पहिलेदेखि आफू भन्दैनन् अनि उनीहरूको ठाउँमा हामीले गर्ने हो भने हाम्रा पत्रकारहरूलाई बिस्तारै डिप ब्याकग्राउन्ड भनेर उनीहरूले भन्ने गरेका छन् भने सोर्स कोट नगर्नु, कहीँ पनि खालि एउटा स्रोत अनुसार भन्ने, त्यसमा परराष्ट्र मन्त्रालय पनि नभन्ने, सरकारका अधिकारी पनि नभन्ने। अनि के भन्ने भने यसपालि यो कुरा उठाइयो अनि उहाँहरूले यसो भन्नुभयो भनेर बुझिन्छ भनेर लेख्छन् पत्रकारले। त्यो गरे भए आयो भनेर उनीहरूलाई प्रेसर हुन्थ्यो। उनीहरू त त्यहाँ अलिकति कुरा गर्ने अनि त्यहाँ जोइन्ट स्टेटमेन्टमा राख्दैनन् अनि केही पनि हुँदैन, कुरा गयो। त्यस्तो भएन। अब चाहिँ अब काहीँ कुरा गऱ्यौँ भने कि स्पष्ट रूपमा भन्ने, कि प्रेस ब्रिफिङ दिएर पत्रकारलाई भन्ने, कि प्रेस कन्फरेन्समा भन्ने, होइन हामी क्वाइटली जाउँ तर अरूलाई चाहिँ लिक गरौँ भने लिक गर्ने। अनि लिक गरेपछि टिप्पणीकार हुन्छन्, कहिले चाहिँ उहाँ टक सो प्रोग्रामका सञ्चालक हुन्छन्, उनीहरूलाई त्यो भनिदियो भने ए नेपालले उठाएछ यो कुरा भनेपछि अर्कोचोटि सोध्छ यो कुरा उठ्यो कि उठेन भनेर। एउटा दोस्रो, नेपाललाई चाहिँ लेजिटिमेटली इन्टरनेसनली नै एक्सेप्टेबल एरियाबाट पनि त्यहाँ कुनै पनि इन्फ्रास्ट्रक्चर बनाउनु मिल्दैन भनेर हटाउँछ ठाडै। उसले चाहिँ इन्टरनेसनली नै अमान्य हुने ठाउँबाट बनाएकोमा जहिले पनि लम्की धम्की गरेर हामी त वर्ल्डको लार्जेस्ट डेमोक्रेसी, हामी त यहाँ 5वटा मिलिट्री माइटभित्र पर्छौँ हामी भनेर धाक धक्कु लाएर उसले चाहिँ इन्फ्रास्ट्रक्चर बनायो भने उही नेपाललाई हेपे जस्तो उहाँ लद्दाखमा नि बनाउँदाखेरि चिनले अस्ति उहाँ नाक ठेस ल्याइदियो उसले त कि। उनीहरू दुईटाको गल्ती ठिक मलाई थाहा छैन, तर बलियोको जे पनि हतियार भने जस्तै कुरा आयो। त्यस कारणले अब चाहिँ उठाउनु पर्छ। तर एकचोटि त्यो भनेपछि अब डिप्लोमेटिकली यो डिप्लोमेटहरूले गर्ने कुरा, परराष्ट्र मन्त्रालयले गर्ने, एकचोटि त्यो उठाएपछि क्वाइटली बसे हुन्छ, अरूले कुरा उठाइदिउन्। यदि त्यो कुरा उचित लाग्यो भने म चाहिँ गृहमन्त्रीको फ्यान कुनै हालतमा हुँदै होइन म, तर सही कुरालाई त वेलकम गर्नुपर्छ नि, यो सही कुरा हो। त्यस कारणले अब उनीहरूलाई एउटा सन्देश गयो नक्साको कुरामा पनि, यो कुरामा पनि उनीहरू चाहिँ नेपालीहरू त्यसै बस्दैनन्, न्यू खोज्दैनन्, तर आफ्नो लेजिटिमेट राइटको लागि अब अगाडि आउँछन् भन्ने भयो। टेलिभिजन च्यानल नि बन्द गरिदियो, त्यसमा भारतले मनमा उसलाई चित्त नबुझी पनि बोल्न सक्दैन। उसको केही गरेन, बरु उसको टेलिभिजन, उसको सरकारी टेलिभिजनलाई चाहिँ यहाँ बन्द गरेको छैन। म चाहिँ बन्द गरेँ, सबै गर्नु दूरदर्शन सहित भन्ने पक्षमा छु म चाहिँ व्यक्तिगत रूपमा। कारण के भने दूरदर्शनले यो कालापानी लिम्बू लेक त जम्मै लिम्बुवाधोरा त हाम्रै हो भनेर उहिलेदेखि भनेको छ। प्रधानमन्त्री र अरू राजदूत चाहिँ प्रेम प्रेमिका हुँ भन्ने ठुलो समस्या हो कि लिम्बुवाधोरा चाहिँ हाम्रो हो, बुद्ध उहाँ भारतमा जन्मिया हो भन्ने ठुलो हो। त्यो चाहिँ दूरदर्शनले भनिरहेछ हैन, पहिलेदेखि भन्दै आयो र यो त अस्ति नै भनेकै थियो नि। अनि त्यसलाई चाहिँ मान्य, त्यस कारणले केबल अपरेटर्सले उसलाई पनि बन्द गर्नु पर्थ्यो होइन, उसलाई पनि होइन है, किन यो त ठुलो हो नि त होइन। बरु तिमी चाहिँ लिम्बू लेक लिम्बुधारा फिर्ता लिने, अनि यहाँ भयभरको उहाँ राजदूतहरू चाहिँ हाम्रो प्रधानमन्त्रीको गर्लफ्रेन्ड हो भन्ने पनि भनिदिउनु बरु चाहिँ, उहाँले पनि ल तिमीहरू जे भन्छ हो भनिदिनु सक्नुहुन्छ, भनिदिने हो भने चाहिँ। त्यस कारणले यस्तो कुरामा पनि ध्यान दिने, तर सुरुवातको रूपमा राम्रो भयो। हजुर सर, यो अब भारतसँगको हाम्रो यो पछिल्लो समयमा चाहिँ जुन सम्बन्धमा दरार आएको छ, सँगसँगै उत्तरी छिमेकीतर्फ भारतले चाहिँ जसरी हामीलाई त चिनको उक्साहटमा भनेर पनि उहाँहरू त जिम्मेवार व्यक्तिहरू पनि त्यसरी बोलिराखेका छन्। अनि अब अलिकति पिक्चरमा नै अब चिनको कूटनीति चाहिँ नदेखिने नसुनिने भन्ने चाहिँ आम विश्वास छ संसारमै।
त्यस विपरीत नेपालमा चाहिँ अब अहिलेका चिनिया राजदूतको सक्रियता ग्राउन्डमा आएको छ होइन, उहाँको चाहिँ एकदमै त्यो चाहिँ देख्न हामीले पनि महसुस गर्ने देखिने स्तरमा आएको अवस्था छ। भनेपछि चिनको नेपालमा भूमिका, चिनको नेपालमा चाहिँ हस्तक्षेप भनौँ एक हिसाबले त्यो बढेको हो, अर्थात् अर्को सिराबाट सुरु भएको सर यो सम्बन्ध? अर्को सिराबाट सुरु भएको हो र बढ्दैछ। अब यो भएको कुरा के भने पहिला चिन यसपटक चाहिँ चिनिया राजदूत ले जुन सक्रियता देखाएर विभिन्न नेताहरूलाई भेट्ने अनि सत्तारूढ दलमा अलिकति त्यहाँ विक्षिप्त किसिमका वाद विवाद हुन थाले अनि पार्टी नै फुट्ने हो कि भन्ने टाइम पारेर उनी सक्रिय भइन्, सक्रिय भएर देखिन चाहिन्। अब यो चाहिँ उनको व्यक्तिगत निजी निर्णय हुँदै होइन, यो त चीन सरकारले बेजिङबाट नै उनलाई त्यस्तै निर्देशन दिएर उनले यो गतिविधिमा लागेर देखिएकी हुन्। तर नेपालको इतिहासमा यस प्रकारले चिनिया राजदूत सक्रिय भएको उदाहरणै छैन, पहिलो पटक। हजुर। तर चीन योभन्दा अगाडि भनौँ न अब 70 को 80 को दशकमा चीनलाई त खानै त्यहाँ गाह्रो, कयौँ ठाउँमा त त्यहाँ खान नपाएर मान्छे मर्या पनि थिए। ऊ बेला त म कलेजमा पढ्ने बेलामा त उहाँ भन्थे, चीनले त उहाँ उड्नेमा हावाजहाज, गुन्डीमा मोटर बाइक सबै थोक खान्छ भन्थे। त्यति खान गाह्रो, अनि त जे चिज पाए नि खान्छ उसले भन्थे। अब आज आएर त चिनियाहरू यति आत्मनिर्भरता उनीहरूले विकसित गरिसके अनि इकोनोमीमा त वर्ल्ड इकोनोमी नम्बर 2 भइसक्यो र अर्को दशकमा अहिलेकै गतिमा गयो भने त नम्बर 1 हुन्छ भनेर वर्ल्ड ब्याङ्कले भनेको छ। अनि वर्ल्ड ब्याङ्क भने त अमेरिकाको खास संस्था हो, किन त्यहाँको चिफ सधैँ अमेरिका नै हुन्छ। उनीहरूले भनेपछि त हामीले पत्याउनु पर्यो। अनि त्यो हुनेपछि अब चीनलाई के भने जति ठुलो भयो अनि उसको चुनौती पनि बढ्छ। अनि उसले सन्देश दिन पर्यो भने अनि सानोलाई उहाँ पहिला पुरानो कहावत, अहिले त त्यो सान्दर्भिक होला नहोला, छोरी कुटेर बुहारी तर्साउने भन्थे यहाँ पहिला है। त्यस्तै उसले सी जिनपिङ नेपालको भ्रमणमा गत असोजमा आउँदाखेरि अनि चीनका विरुद्ध कोही लाग्यो भने हामी धुलो पिठो पार्छौँ, हड्डी धुलो पिठो पार्छौँ भन्ने आशयको वक्तव्य टिप्पणी दिएको थियो नि त उनले। त्यो किन दिएको भने नेपाललाई माध्यम बनाएर छिमेकी भारत र पश्चिमा राष्ट्रहरूलाई दिएको थियो, एकैचोटि अरूलाई नगइकन ल है भने। अनि उनीहरूले त्यो बुझेनन् होला। अहिले यो ग्वालनको हिस्ट्रीले त देखाइदिइहाल्यो इन्सिडेन्टले। वास्तवमा त्यो चाहिँ पहिलेदेखि प्लान किन रहेछ भने उनीहरू त यो विगत 2-3 वर्ष अघि नै त्यो क्षेत्रमा अलिकति अगाडि बढ्दै आएका रहेछन् र भारतीयहरूको सरकारले चाहिँ स्वीकार नगरिसकेको। तर अहिले भारतीयहरू उनीहरूका बुद्धिजीवीहरूले नि भनिसके र हो नै देखियो। चीन चाहिँ 2-3 वर्ष अगाडि भन्दा अहिले नयाँ ठाउँमा डिस्प्युटेड एरिया तर केही उसले स्टेसनहरू बनाइसकेर छ भनेपछि ऊ त्यसरी आएको छ। ऊ पनि आफ्नो तिब्बतलाई कसरी सेक्युरिटी बेल्ट टाइटन गर्ने, तिब्बतलाई बचाउने। र किनभने तिब्बतै उसको सबैभन्दा कमजोर क्षेत्र मानिएको छ, किन त्यहाँको तिब्बती गभर्मेन्ट इन एक्जाइल इन्डियामा छ है। दलाई लामा एउटा समूहको उनी धर्मगुरु पनि हुन्। अब उनको त्यहाँ संरक्षण पनि छ त्यो एक्जाइल गभर्मेन्टलाई। अनि उनी भारतमै बस्छन् उनको धर्मशालामा। त्यसैले त्यसलाई प्रयोग होला भनेर उस बढी सचेत छ। अनि यो 16 साल 17 सालदेखि नै जब दलाई लामा 1959 मा भारतमा उनी एक्जाइलको रूपमा बस्न थाले, त्यसपछि टिबेटन रिफ्युजी यहाँ थुप्रै आए। अनि अमेरिकन सिआइएले 16, 17, 18 सालमा विशेष त यहाँबाट स्विचाटार, यहीँ काठमाडौँको स्विचाटारमा हजुर हेलिकप्टरबाट यहाँ राहतका सामग्री लाने भनेर इक्विपमेन्ट लगेर हाम्रो नर्दर्न हिल एरिया, माउन्टेनस एरिया, विशेष त मुस्ताङमा है, त्यहाँ चाहिँ हतियार एयर ड्रप गरे। अनि त्यसपछि सिक्किमबाट यो 200 माइल जति भने 300 किलोमिटर जति, 250-300 किलोमिटर सिक्किमबाट पर्ने हाम्रो मुस्ताङ, त्यहाँबाट पनि हेलिकप्टरबाट इक्विपमेन्ट ड्रप गरेको त्यहाँ है। अनि यहाँबाट त काठमाडौँमा
एकजना नेपाली के अरे डिएसपी थिए एकजना, अनि त्यो डिएसपीले चाहिँ सतर्क है, चिनियाले कम्प्लेन गर्ने, उसले कम्प्लेन गर्यो कि तिमीहरूले त यहाँबाट पठायो भने सुइसाइड टारको रोक्यो, अनि सिक्किमबाट पठायो उसले इन्डियन गभर्मेन्टलाई भने त्यहाँ रोकियो। तैपनि आइरहेछ सामग्री त्यहाँको हाम्रा विरुद्ध, तिब्बत विरुद्ध प्रयोग गर्नलाई त्यहाँ चाहिँ टिबेटन खम्पाजहरूले प्रयोग गरिरहेछन् भन्यो उसले। त्यो भन्दाखेरि यहाँ चाहिँ सर्च अपरेसन लन्च गर्दाखेरि काठमाडौँको सोरहोटे पार्टी पक्नाजुलसित जोडिया ठाउँ त हो नि, त्यहाँ त एक ताती भरियाहरू गइरहेछन् बिहानै। हजुर। अनि कहाँबाट आएको तिनीहरू? बालाजीतिरबाट आएका रहेछन्। बालाजीतिरबाट आएपछि एउटा डिएसपीले के छ त्यहाँ भने त अगाडिको नाइके हडबडाएछ, हडबडाएपछि त खोल भनेछ, डोको खोलेपछि त सब हतियार छन्। अनि त्यहाँ त ताती 18-20वटा डोकेहरूले लान लायो। त्यसपछि उनीहरूको नाइके कहाँ बस्दो रहेछ भने ककनीमा बस्ने रहेछ। त्यहाँ प्रहरी जाँदाखेरि त अमेरिकन सिआईको अधिकारी रहेछन्, उनी त प्रहरी देख्ने बित्तिकै मुर्छा परेर फेन्ट भयो। त्यहाँ बौरिने टाइम लाग्यो। पछि अमेरिकन अलिअलि प्रेसर दिए होला नि, यहाँबाट पनि अरू के गर्ने भने यसलाई धपाइदिए, हतियार लिए। अनि त्यसपछि घट्यो पनि अमेरिकन इक्विपमेन्ट सप्लाई, तिनीहरूलाई वेपन सप्लाई। त्यो डिएसपीलाई एकैचोटि डिआइजीमा प्रमोसन गरे भने एक फड्को। एसपी हो, त्यो बेलामा एसएसपी भन्ने पद थिएन, एआइजी भन्ने पद थिएन, यो त पछि 80को दशकपछि बनाएको पद हो। भनेपछि अनि एकैचोटि डिआइजी बनाइदिएको, किनभने राजा महेन्द्र खुसी भए अरे, हो यसै गरी सतर्कता अपनाउनुपर्छ भने चिनियाहरू पनि खुसी भए, यो त गर्यो है यसरी भनेर। अब त्यस किसिमको सतर्कता अपनाएर एउटा ब्यालेन्स नीति अपनाउने भारतसितको सम्बन्धमा पनि चीनसितको सम्बन्धमा पनि भन्ने नीति थियो। 46 सालपछि त्यो खस्कँदै गयो र अहिले आएर चाहिँ झन् त्यसको सान्दर्भिकता बढ्यो। अब भावी दिनमा सरकारले पनि चीनको सेक्युरिटी इन्ट्रेस्ट, जेन्युन इन्ट्रेस्ट हामीले हेरिदिनुपर्छ, भारतको पनि सेक्युरिटी इन्ट्रेस्ट जेन्युन हेरिदिनुपर्छ। उसलाई अप्ठ्यारो भयो कि उसले परिभाषा गरे अनुसारको सेक्युरिटी इन्ट्रेस्ट चाहिँ हुँदैन। अब चाहिँ झन्झन किन बढ्छ भने चीन को ठुलो प्रतिस्पर्धी भनेकै अमेरिका र युरोपियन युनियन। उनीहरूले चीनलाई हरेक किसिमको भएको पनि नभएको पनि लान्छना लगाइरह। जस्तै अब अहिले नै आएको छ नि त डेटा कलेक्सनमा, भने आखिर त्यो जम्मै चाहिँ अपरेसन त बाहिरबाट हुने रहेछ, चीनबाट हुने होइन रहेछ। त्यो त झुट साबित हो। त्यस कारणले यसमा मैले चीन एकदम विशुद्ध चोखो होला भन्ने पनि म भन्दिनँ, तर धेरै जसो अर्ग्यालाइन चाहिँ प्रतिस्पर्धीहरूबाट आएको छ, अमेरिका र युरोपियन भन्ने देखिन्छ। अनि नेपालको डर चाहिँ मैले पटक पटक भन्दै आएको छु कि चीन र भारतको युद्ध भयो भने नेपाल खतरामा के कारण भने उनीहरूको लडाइँ के हुन्छ पूर्व नेपालको छेउमा सिक्किम भुटान नजिक, के हुन्छ पश्चिम नेपालमा लद्दाख एरिया नजिक, पश्चिम नेपाल नजिक लद्दाख एरिया नजिक, के काश्मीरमा हुन्छ पाकिस्तानसित। र काश्मीर हाम्रो पश्चिम नेपालबाट धेरै टाढा छैन हैन। अब दक्षिण भारतभन्दा त पश्चिम नेपाल धेरै नजिक छ काश्मीरसँग। अनि उनीहरू तीनटै न्युक्लियर पावर र विश्वमा तीन-तीनवटा न्युक्लियर पावर जसका बीच चाहिँ टाइममा युद्ध भएको छ। त्यस्तो बीचमा रहेको भूपरिवेष्टित नेपाल जस्तो उदाहरण कहीँ पनि छैन, सिर्फ नेपाल। र उनीहरूले लड्यो भनेदेखि उनीहरूले त ती कहाँ लड्छन्? इस्लामाबाद, बेजिङ र दिल्लीमा लड्ने होइन, त्यही काश्मीर वरिपरि, लद्दाख वरिपरि, सिक्किम भुटान नजिक लड्दाखेरि त उनीहरूले न्युक्लियर वेपन प्रयोग गरे वा अरू हतियार प्रयोग गरेर रेफ्युजी आउने पनि नि समस्या, न्युक्लियर वेपन प्रयोग गरे पनि समस्या। अनि यहाँ प्रयोग गरेर हामीलाई पनि असर पर्यो भने भोलि आएर स्कलरसिप दिने, हस्पिटल बनाउने इत्यादि भन्दैमा त हामीलाई त नोक्सान त भइसकेको हुन्छ। त्यसैले बडो सेन्सिटिभ पिरियड छ। फुकी नेपाल सरकारले अगाडि बढ्नुपर्छ। डिप्लोमेसी खाली दाबी गरेर त्यो ओठे डिप्लोमेसीबाट अब हुँदैन, बडो केयरफुल प्लानिङबाट अगाडि बढ्नुपर्छ, नभए हामीलाई चाहिँ ठुलो नै चुनौती आउँछ। खरेलज्यू, यो खास गरिकन एउटा तपाईँकै चाहिँ स्टेटमेन्ट म यहाँलाई स्मरण गराउँछु। यहाँले बार लेख्नु पनि भएको छ, भन्नु पनि भएको छ। गत असोजमा चीनका महामहिम राष्ट्रपति जो चाहिँ नेपाल भ्रमण गर्नुभएको थियो, सी जिङपिङ,
त्यो भ्रमणमा चाहिँ सी जिनपिङले चाहिँ आफ्ना विशेष व्यक्तिलाई उहाँ प्रोटोकलको कारणले उहाँले त्यो भेट्न मिलेन होला, अलग कुरो भयो। उहाँले आफ्ना विशेष व्यक्तिलाई चाहिँ निर्मल निवासमा पूर्व राजालाई भेट्न पठाइएको हो भन्ने कुरा तपाईँले भनौँ न विश्वस्त स्रोतबाट त्यसलाई पुष्टि गर्नुभएको अवस्था छ। त्यो एउटा दृष्टान्त, इक्जाम्पल। अनि यो पछिल्लो समयमा नेपालको राजनीतिक चाहिँ एउटा टर्मोइलको बिचमा चाहिँ चीनका राजदूतको भूमिका, पूर्व राजा ज्ञानेन्द्रले लकडाउनभन्दा केही समय अगाडि जस्तो भारतको राजधानी दिल्ली लगायतका ठाउँहरूमा त्यहाँका व्यक्तिहरूलाई भेटेको प्रसङ्ग, भारतको चाहिँ सबैभन्दा पपुलस स्टेट भन्छ यो हाम्रो तपाईँको उत्तर प्रदेश, युपीका चाहिँ चिफ मिनिस्टर आदित्यनाथ योगी आदित्यनाथसँगको उहाँको सामिप्यता, भेटघाट, यसमा के कडीहरू छन् जोड्न सकिएला सर? पक्कै छ। एउटा कुरो के भने चीनले पनि र भारतले पनि पछिल्लो 1 दशक जति यता नेपालको राज संस्थालाई कम्प्लिटली इग्नोर गर्न मिल्दैन भन्ने निष्कर्षमा पुगे। र सी जिनपिङ राष्ट्रपति भइसकेपछि र जब नरेन्द्र मोदी प्रधानमन्त्री बने भारतको, दुईटाको पटक 17-18 चोटि भेटिसकेका छन् उनीहरू। नेपाल पनि प्रवेश गरेका छ विषय, नेपालको विषय। र यता चीनले चाहिँ के देखायो भने 3 पटक नेपालका पूर्व राजालाई चीनमै आमन्त्रण गरेर पहिलो चरणमा दक्षिणी एसियाली एक्सपर्ट्सहरू र केही सिनियर पोलिटिकल कम्युनिस्ट पार्टी अफ चाइना, होइन, चाइना, अनि उनीहरूका सदस्यहरूसँग, पोलिट ब्युरो मेम्बरहरूसँग भेट गरायो। अनि तेस्रो चरणमा चाहिँ सी जिनपिङसितै भेट्या हो। ए हजुर। अब 3 पटक त गएको हो नि त्यहाँ, त्यो त देखियो। अब अधिराज कुमारी, पूर्व अधिराज कुमारी, अब हिमानी, अब उनी त कम्तीमा 4 पटक सुनिन्छ कि यो सी जिनपिङ आउने अगाडि पनि उनी त बाहिर ब्याङ्कक गएको हो। त्यो बेलामा चिनिया प्रतिनिधि ब्याङ्कक गएको हो कि उनी आफै चीन गएको, मैले पुष्टि गर्न सकेको छैन, तर भेट्या हो। अब यस्तो परिवेश किन होला भने यहाँको राज संस्थाको पनि यो पनि एउटा ठुलो शक्ति हो भन्ने उनीहरूले माने। अब यता योगी आदित्यनाथ त त्यहाँको लोकसेवाको टोटल सदस्यहरू जति छन् भारतको, त्यसका झन्डै 20% जति सदस्यहरू त युपीबाट नै इलेक्टेड हुन्छन्। अब त्यो राज्यको चिफ मिनिस्टर दोस्रो पटक चिफ मिनिस्टर भइरहेछन्। सामिप्यता नरेन्द्र मोदीसित खुब छ। अब उनले पटक राजा ज्ञानेन्द्रलाई भेटेका छन् र उनी चाहिँ नेपालमा राज संस्था फर्किनुपर्छ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा छन्। त्यो कुरा लुकाएको पनि छैन। अब नरेन्द्र मोदीसँग चाहिँ पछिल्लो पटक भेट भएको भन्ने मेरो जानकारीमा छ। अनि किनभने पहिला उनी नोइडामा, सधैँ नै उनी अब दिल्लीको मौर्य होटेलमा बस्ने, यसपटक चाहिँ नोइडामा बसे, नोइडाको होटेलमा, र त्यहाँका विभिन्न दलका नेताहरूलाई नोइडामा भेट्या। तर नरेन्द्र मोदी र केही मन्त्रीहरूलाई चाहिँ नयाँ दिल्लीमै भेट्या, त्यहीँ भेट्या हो। अब भेट्नमा कुरा गरे हो। अब के विषयमा कुरा गरे उनीहरू जानुन्, तर उनीहरूले कुरा गर्दाखेरि चीनको कुरा पनि आउँछ, चीनसँग कुरा गर्दाखेरि भारतसँग गरेको कुरा पनि आउँछ। अनि पूर्व राजालाई भेटिसकेपछि नरेन्द्र मोदी र सी जिनपिङले पनि यस्तो यस्तो भनेको थियो, मैले यसो भने बा हामीले यसो भन्नुपर्छ भन्छन् उनीहरू। यो कुरा चाहिँ धेरैलाई थाहा छ, यो कुरा यसरी गर्छन् उनीहरूले भनेर। त एउटा लाइन अफ कम्युनिकेसन छ, यो त देखियो। अनि महत्त्व भारतले पनि पूर्व राजालाई दिएको देखियो, एउटा शक्ति हुन् भनेर। अब यहाँका नेताहरूसँग भेट्दाखेरि चाहिँ अब भारतले बनाइदियो भने जस्तै अब पूर्व राजासित भेट्दाखेरि उनीहरूले बनाइदियो भन्ने निष्कर्ष कोहीले निकाल्छन् भने उनीहरूको कुरा हो। जोसित भेट्यो अनि उसैले बनाइदियो भन्ने हो भने होइन भने उनले त चीनसित नि भेटेका छन्, भारतीयसित नि भेटेका छन्। र मैले पाएको एकदम भरपर्दा सूचनाहरूबाट मैले थाहा पाएँ कि 8-9 महिना भयो। मेरो अन्दाजमा 1-1.5 वर्ष भइसक्यो होला, किन मैले त पछि पो थाहा पाउँछु, मेरो त त्यस्तो हैसियत त हुँदैन नि। तर पश्चिमाहरूले विशेष प्रस्ताव राजा समक्ष राखेका छ। 1-1.5 वर्ष अगाडि त त्यस्तो सम्पर्कमै थिएनन्, पछि किन राखे भन्ने कुरा आयो।
किन भारतीय र चिनिया अधिकारीहरूले त सम्पर्क गर्दै आए हुन्। त्यो त यो मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि पनि दोस्रो टर्ममा त हाम्रो गल्ती भयो भन्ने उनीहरूलाई भइसकेको थियो। ए हजुर, राजासँग भेट्दाखेरि नै हामीले गणतन्त्र खोजेकै होइन भनेर मनमोहन सिंह आफैले भने, सोनिया गान्धी आफैले भने हो। यसमा त म ढुक्क छु उनीहरूले भने हो। भनेपछि गणतन्त्र ल्याउनलाई चाहिँ उनीहरूले त्यहाँ नेपालमा आउनु यो गल्ती भएछ भन्ने उनीहरूको त्यो आशय भन्दा पनि स्पष्ट भाषामै भने उनीहरूले पूर्व राजा ज्ञानेन्द्रलाई नै। अब पश्चिमाहरूले केही प्रस्ताव ल्याएको छ, यो पक्का हो। के प्रस्ताव छ अन्दाज मात्र हो। मलाई खरेलज्यू जस्तो नेपालको राज संस्था हुन त अहिले त्यो अब छैन होइन, पिक्चरमा छैन अहिले, साइडलाइन लागेको अवस्था। राज संस्थाप्रति जस्तो भारतको त जुन किसिमको उतार चढावको सम्बन्ध भए पनि उत्तरतिरको छिमेकीको त सँग त राज संस्थाको त जहिले पनि एउटा राम्रो नै सम्बन्ध हो नि त। त्यो हो, तर यो 63 सालमा चाहिँ जब आन्दोलन नेपालमा भयो अनि यहाँ चाहिँ बाहिरको हस्तक्षेप चाहिँ हुनुहुन्न मात्र भने पनि हुन्थ्यो। सोचपूर्त नेपालीहरूले केही गर्यो भने त ठिकै हुन्छ नि। बाहिरको हस्तक्षेप हुनुहुन्न उनीहरूले भनेन र बाहिरको सक्रिय सहभागिता चाहिँ त्यो आन्दोलनमा थियो नै। आफ्नै बुताले मात्र हामीले गर्न पाएको भए राम्रो हुन्थ्यो। अनि चिनले त्यो बेलामा बोलेन र उसलाई पश्चाताप भयो। अनि उसले चाहिँ के भन्ने गरेको छ भने नेपाली चिन विज्ञहरू भनेर चिनिएका व्यक्तिहरूलाई चाहिँ के भन्ने गरेको छ भने त्यो बेलामा यत्रो पश्चिमाहरू लागेका थिए कि हामीले त्यहाँ केही स्टेटमेन्ट दिए भए हामीलाई अप्ठ्यारो पर्थ्यो भने सुरुमा। अहिले त त्यो पनि भन्न छोडे। उसले अपोलोजेटिकली उसलाई त्यसो भने हो। अब कुरा चाहिँ के हो भने त्यो बेलामा चाहिँ उनीहरूको हिसाबले चुके, बोल्न पर्थ्यो भन्ने। जस्तै 18 सालतिर इन्डियाले चाहिँ अलिकति दुःख दिन्छ कि केही फाइदा लिनु खोज्यो उसले, किन 17 सालको काण्ड हो पुष गतेको। अनि अब यही मौकामा केही फाइदा लिनुपर्छ किन लेजिटिमेसीको लागि। अनि राजा महेन्द्रले केही देलान् कि भनेर उनीहरूले त्यहाँ प्रेसर दिए। त्यो प्रेसर थाहा पाएर अनि सशस्त्र आन्दोलनको कुरा भारतमा सुरु भइरहेको थियो, भारतबाट नेपालीहरूले गर्ने भनेर। अनि चिनिया सरकारका प्रतिनिधिहरूले वक्तव्य निकालेको थिए, नेपालमाथि कसैले कुदृष्टि लाएर त्यहाँ अतिक्रमण गर्न खोजे वा आक्रमण गर्न खोज्यो भने चिन हेरेर बस्दैन भन्ने आयो। त्यो भन्ने बित्तिकै ऊ चुप लाएर बस्यो, केही पनि आएन। त्यस्तो थियो। अब यहाँ पनि त्यस्तो आउन सक्थ्यो होला, उसले गरेन भन्ने एउटा आयो। दोस्रो चाहिँ 6 वर्ष अगाडि भारत र चीनको नरेन्द्र मोदी बेजिङ जाँदाखेरि अनि जोइन्ट इकोनोमिक कोरिडोर हाम्रो क्षेत्रभित्र, हाम्रो टेरिटोरीभित्र बनाउने भनेर एकपक्ष किसिमले उनीहरूले निर्णय गरेर घोषणै गरे, जोइन्ट स्टेटमेन्टमा राखे होइन। त्यो चिनले गर्न नहुने हो, त्यो विश्वासघात हो। भारतले चाहिँ किन गर्न नहुने हो भन्ने चाहिँ उसले त टाइममा गर्दै आएछ, नौलो कुरो भएन, बेठिक भए पनि। तर चिनले नगरेको त्यसमा पनि उसले नेपालीहरूको विश्वास गुमायो। अब प्रो चाइनिजहरू त चुप लाएर बस्छन् होइन। अनि प्रो इन्डियनहरूले त देख्यो उसले त यसो गर्छ भन्ने भए, ओपनली भन्दैनन्। त्योमा चुक्यो। तर उसले चुकेको महसुस गरेको छ। उसले यहाँ विभिन्न ओकेजनमा नेपालीहरूलाई त्यो उसले घुमाएर अनि हामी चाहिँ होइन तिमीहरू वार्ता गर, छलफल गर, हामी अगाडि बढ्दैनौँ त्यो इकोनोमिक कोरिडोरको लागि भनेको छ, अगाडि नबढ्ने। त्यो जे हो। अनि त्यो कुरा भारतले नि बुझिसकेको छ, त्यस कारणले अघि नबढ्ला। तर चिनले अरू कुरामा त्यसरी अतिक्रमणलाई आघात पुर्याउने गरी गरेका छैन। अनि त्यहाँ प्रोपागन्डाको रूपमा चिनले चाहिँ कतिवटा एरिया चाहिँ उसले यहाँ अतिक्रमण गरिसक्यो नेपालको इत्यादि भनेर आयो। त्यसमा चाहिँ नेपाल सरकारले स्पष्ट रूपमा छैन, चिनसित हाम्रो विवाद छैन। अनि एउटा एरियामा सानो रहेछ त्यो, त्यहाँ चाहिँ डिस्प्युट हो कि जस्तो किसिमको कुरा गरेको छु पहिल्यैदेखि त्यो, अरू छैन। र मैले चाहिँ यसमा चाहिँ मैले पनि जम्मै कुरा यसबारे मलाई थाहा छैन। तर मैले विश्वास गरेँ यो कुरामा चाहिँ। विश्वास गर्नको कारण चिनको मामिलामा म र हामी नेपाली भन्दा भारतीय पक्षलाई बढी थाहा छ। अनि त्यहाँ छ फलानु ठाउँमा भनेर उसले कान फुक्थ्यो भारत मैत्री यहाँ विभिन्न व्यक्तिहरूलाई। उनीहरूले कान फुक्याए फलान ठाउँमा के हो त भनेर उनीहरू रातारात विज्ञ भएर आउँथे। त्यो भनेकै छैनन्। त्यस कारणले हाम्रो समस्या छैन, प्रोपागन्डा मात्र
उही हाम्रो प्रधानमन्त्री र राजदूतको उहाँ प्रेम सम्बन्ध छ भने जस्तै केही पनि होइन। संक्षेपमा छोटो उत्तर, किनभनेदेखि यहाँले व्याख्या गरि पनि सक्नुभयो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, यता चीनका राष्ट्रपति सी जिङपिङ र उहाँहरूसँग चाहिँ पूर्व राजाको भेटको कुरा पनि यहाँले गर्नुभयो। दुवैजनाको इच्छा चाहिँ नेपालमा स्टेबिलिटीको लागि फेरि राजा चाहिँ एउटा पिक्चरमा आउनुपर्छ, केही स्पेसको कुरा, उहाँहरूको इच्छा शुभेच्छा केही छ भन्ने देख्नुहुन्छ यहाँले? अब उहाँहरूको के अरे आफ्नै स्वार्थको लागि यो राज संस्था भनेको चाहिँ उनीहरूको निष्कर्षमा राज संस्थाले नेपालमा स्थायित्व ल्याउँछ। एउटा त्यस्तो संस्था भएपछि अनि घटनाक्रम प्रेडिक्ट गर्न सकिन्छ। अब किनुवा नेता भए, रातारात सत्ताको लागि चाहिँ कम्प्रोमाइज गर्ने नेता भए, दलहरू भए भने डिसिजन कहिले एकातिर जान्छ, कहिले एकातिर जान्छ। एउटा पर्मानेन्ट संस्था भयो भने अनि कस्तो संस्था उनीहरूले खोजेका छन्, विशेष त भारतले पनि चिनले पनि। भारत के भन्दै चीनले चाहिँ किन आफै ऊ त अहिलेको डेमोक्रेटिक डेमोक्रेसीको डेफिनेसन अनुसार त चीन डेमोक्रेसी होइन, एकदलीय शासन हो त्यहाँ। तर ऊ पनि यहाँ डेमोक्रेसी किन चाहिने भने लेजिटिमेट सरकार हुनलाई चाहिँ अब अरू राष्ट्रमा चाहिँ डेमोक्रेटिकै हुनु पर्यो, प्लुरलिजम हुनु पर्यो भने दल नै अगाडि बढ्नु पर्यो, दलमा नै सत्ता निहित हुनु पर्यो भन्ने छ। तर पूर्व राजाको पुनर्बहाली भयो भने स्थायित्व आउँछ अनि त्यहाँ एउटा संस्था छ भनेपछि अरूमा पनि हेक्का रहन्छ अनि प्रेडिक्टेबल हुन्छ। यहाँ केही हुन लाग्यो, चीनको विरुद्ध केही हुन लाग्यो, भारतको विरुद्ध केही हुन लाग्यो भने उनले केही गर्छन् भन्ने। अनि भारत पक्षले के छ भने राज संस्थाले पनि केही उनीहरूको भाषामा सबक पाए भन्ने छ। अनि चीनले पनि हेऱ्यो र उसले भन्न पायो, लु तिमीलाई पनि समस्या छ, हामीलाई पनि छ, त्यसैले नेपाललाई चाहिँ हामी तिम्रो हित विरुद्ध पनि काम नगरोस्, नेपाललाई प्रयोग गरेर अरूले, हामी विरुद्ध पनि नगरोस् अरूले भन्ने छ। र चीनलाई डर के छ भने पश्चिमाहरूले यहाँ एनजिओ प्रयोग गरेर तिब्बतको मुद्दा उठाउलान् भन्ने डर एउटा। अनि भारतलाई चाहिँ के छ भने सी जिनपिङले पटक त्यही भनेको छ। अनि भारतीय लेखकहरूले पनि घुमाएर त्यस्तै किसिमको कुरा लेखेको छ। के भनेदेखि धेरै समस्या पर्यो र यदि भारत चाहिँ पश्चिमातिर लाग्यो भने भारत टुक्रिन्छ भन्ने निष्कर्ष उसले लेखालेको छ। अनि त्यो मोदीलाई पनि भनेको छ। त्यसकारणले उनीहरूले नेपालमा राज संस्था आओस् भन्ने चाहने। अब मुख्य कुरा त डेमोक्रेटिकली हुनलाई त आम नेपालीको समर्थन हुनुपर्छ त्यहाँ एक। र अर्को पश्चिमाहरूले चाहिँ प्रस्ताव के दियो होलान् भन्ने मेरो अन्दाजमा यहाँ आइएनजिओजहरू निर्विवाद रूपले चल्न पाउनु पर्यो। डेमोक्रेटिक इस्युजहरू र वर्ल्ड भ्याल्युजहरू भने उनीहरूले डिफाइन गरेका वर्ल्ड भ्याल्युजहरू भने ह्युमन राइट्स इत्यादि कुरा उठाउने। त्यो कुरा उठाउँदाखेरि चीनका विरुद्ध पनि प्रयोग गर्न पाइने। अनि एनजिओजहरूमा इन्टेलिजेन्स एजेन्ट्सहरू प्रवेश गरेर अनि यहाँ गतिविधि बढायो भने नेपाल सरकार चुप लाग्नुपर्ने। सायद त्यस्तो खालको कुरा आएको होला भन्ने मलाई लाग्छ। हजुर, मलाई चाहिँ नत्र उनीहरूको के प्रस्ताव हुन्छ त? उनीहरू त नत्र ट्रेडिसनली आफ्नो कहाँ चाहिँ संवैधानिक राज संस्था भए पनि अरू ठाउँमा चाहिँ गणतन्त्रै राम्रो भन्नेवाला हो नि त, किन खोजे त? एकदमै खरेलजी, यो अन्त्यमा छु र खास गरिकन भारतको चाहिँ अब नेपालमा चाहिँ राजनीतिक चलखेल त हामीले देखेको जगजाहेर कुरो, मान्छेले बेला बेला अब जिम्मेवार व्यक्तिले पनि त्यो पुष्टि गर्दै आउनु भएको छ। यो पछिल्लो समयमा पनि जस्तै भारतको चाहिँ गुप्तचर विङको चाहिँ एकजना भनौँ न रको चाहिँ प्रमुख नेपालमा भएको भन्ने चाहिँ उहाँ आउनुभएको भने अपुष्ट चाहिँ समाचार छ। यसमा सत्यता अर्थात् यहाँले यो कुरालाई कसरी हेर्नु भएको छ? यसमा केही सत्यता देख्नुहुन्छ? म चाहिँ देख्दिनँ। एउटा कुरो के भन्ने, यो नजान्नेले भन्ने मात्र हो। कारण के भने अहिलेको टाइममा उनीहरू त्यसरी आउँदैनन्। अनि उनीहरू आएको भए यो जानकारी फेरि अरू राष्ट्रहरूलाई नै हुन्छ। अनि अरू राष्ट्रमा कहाँ त इन्टेलिजेन्स एजेन्सी त छन् यहाँ, अनि त्यो थाहा हुन्थ्यो। दोस्रो कुरो, मलाई नै इन्डियन एम्बेसीका सिनियर अधिकारीहरूले ग्यादरिङमा केही वर्ष अगाडि अनि धेरै कुरा उनीहरूले एक आपसमा कुरा गर्ने, मलाई थाहा भएको कुरो ल एक्सचेन्ज गर्ने हो ओपनली त्यहाँ ग्यादरिङमा। अनि यो त तिमीहरूकै इन्टेलिजेन्स एजेन्सीलाई थाहा होला नि भने मैले ग्यादरिङमा। अनि तिमीहरूकै उहाँ 15-16वटा इन्टेलिजेन्स एजेन्सिजहरू छन् इन्डियामा छन् भने मैले। उसले चाहिँ एम्बेसीमा छ भन्ठाने छ 15-16वटा। नो वी हेभ ओन्ली सो मेनी भनेर 5वटा मात्र छ भन्यो उसले।
पनि 5 वटा जस्तै इन्डस्ट्रियल एस्पियोनेजको लागि हुन्छ एउटा, कमर्सियलको लागि हुन्छ, अनि एउटा त र भइहाल्यो। यसरी राख्छन्। नेपालको केसमा आइबी पनि राखेको हुन्छ है। त्यो कुराले अब त्यस्ता 5 वटा प्रतिनिधि छन्, उनीहरू के यहाँ चाहिँ त्यसै उहाँ भटमासमा त चपाएर त बसेका छैनन्, उनीहरू सक्रिय छन्। उनीहरूले नेपाल आउने अगाडि अब यहाँ हामी जस्तै नेपालका पनि प्रतिनिधि बाहिर जाने अगाडि सबै फाइल हेरेका हुन्छन्, त्यो पढेर डोसियर पनि हेरेर आएका हुन्छन्। को कहाँ उनका एजेन्टहरू को छन्, कहाँ छन्, कुन निकायमा को छन् भनेर जम्मै पढेर आएको हुन्छ। त ऊ नै सक्षम छ नि, 5-5 जना यहीँ चाहिँ छन् नि। र अहिले त यस्तो कम्युनिकेसनको टाइम छ, उसलाई केही विशेष कुरामा दुविधा भयो भने उसले चाहिँ सम्पर्क गर्छ नि आफ्नो हेड क्वार्टरमा, ऊ आउनै पर्दैन नि। यिनीहरू केही इन्केपेबल भएर पठायो र त्यस कारणले यी नै बरु सक्रिय चाहिँ पारे होला। र मेरो गेसमा उनीहरूको ट्रेडिसनल अपरेसन जस्तो छ, पक्कै सक्रिय छन् उनीहरू। त्यसमा त शङ्का मान्न पर्ने जस्तो लाग्दैन। त्यस कारणले सक्रिय छन्। त्यहाँको रक इन्टेलिजेन्सको चिफ कोही आयो वा सेकेन्ड म्यान कोही आयो भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। सक्रिय चाहिँ छन्, सक्रिय छन्। अमूल्य समय दिनुभयो वरिष्ठ पत्रकार खरेलज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पनि यहाँलाई अवसर दिनुभयो, केही कुरो मैले जानेको कुरा सेयर गर्न पाएकोमा मेरो पुनः यहाँलाई धन्यवाद।